जय मस्या तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो नियम ज्ञानेश्वर मण्डलीका संस्थापक गुरुबा रोबर्ट कार्थक गुरुबा प्रभुमा सुत्नुभएको दिन हो र आज विशेष गरी उहाँको सम्झनामा उहाँको गवाई जयमसी टिभीका दर्शकहरूको लागि लिइरहेका छौँ र विशेष गरी नियम ज्ञानेश्वर नेपालको सबैभन्दा ठुलो मण्डली हो। यो मण्डलीका संस्थापक रोबर्ट कार्थक गुरुबा नेपाली इसाई समुदाय बीच एकदमै आदरणीय एकदमै सम्मानित हुनुहुन्छ र उहाँको मैले एक वर्ष अगाडि एउटा गवाई लिन खोजेको थिएँ, तर विशेष कारणवश लिन असमर्थ भएको थिएँ। तर उहाँको गवाईलाई म आज जयमसी टिभीका दर्शकहरूको लागि मनका कुरा मार्था राईद्वारा सङ्कलित यो पुस्तकबाट म जस्ताको त्यस्तै राख्दैछु र हामी रोबर्ट कार्थक गुरुबा प्रभुमा सुत्नुभएको उपलक्ष्यमा हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँको परिवारको लागि निरन्तर प्रार्थना गर्न जयमसी टिभीका दर्शकहरूलाई अनुरोध गर्दछौँ। प्रियहरू, आज विशेष गरी रोबर्ट कार्थक गुरुबाको गवाई यसरी लेखिएको छ। मेरो जीवनमा पवित्र आत्माको काम। रेभरेन्ड पास्टर रोबर्ट कार्थक। म पास्टर रोबर्ट कार्थक हुँ। मेरो जन्म भारतको दार्जिलिङ स्थित कालिम्पोङ शहरमा विक्रम सम्वत 1982 पौष 26 भएको हो। हाल काठमाडौँको ज्ञानेश्वरमा बस्छु र नेपाली इसाई मण्डली ज्ञानेश्वरमा वरिष्ठ पास्टरको रूपमा सेवाकाई गरिरहेको छु। पृष्ठभूमि वातावरण। मेरो पुर्खौली घरना सिक्किममा भए तापनि मेरो बुबा त्यहाँबाट एउटा मिसनको स्कुलमा शिक्षकको रूपमा अध्यापन गराउन कालिम्पोङमा आउनुभएको थियो। मेरो बुबाको विवाह कालिम्पोङमा नै सम्पन्न भयो। हाम्रो परिवारमा जम्मा 10 जना भाइ बहिनीहरू थियौँ, जसमा मेरो एकजना दाजु, दुईजना दिदीहरू हुनुहुन्थ्यो। मेरो दाजुको सानैमा निधन भयो र 2 दिदीहरूको पनि किशोर अवस्थामा निधन भयो। बाँकी रहेका हामी 7 जना दाजुभाइ तथा दिदीबहिनीहरूमा म जेठो हुन पुगेँ। मेरो बाजे हजुरबाबा प्रभु यीशु ख्रीष्टमा विश्वास गर्ने हाम्रो घरनाको पहिलो व्यक्ति हुनुहुन्थ्यो। मेरो बुबा कालिम्पोङको एउटा स्थानीय मण्डलीको एल्डर हुनुहुन्थ्यो, जुन त्यति बेलाको पुराना मण्डलीहरूमध्ये एक थियो। उक्त मण्डली स्कटिस मिसनरले सुरु गरेको एउटा प्रेस्बिटेरियन मण्डली थियो। बुबा चाहिँ त्यहाँको विद्यालयको प्रधान अध्यापक हुनुहुन्थ्यो। मेरो बुबाले अध्यापन गर्नुभएको विद्यालयमा नै मैले मेट्रिक एसएलसीसम्मको अध्ययन गरेँ। क्रिस्चियन घरानामा जन्मेको हुनाले सानैदेखि मैले क्रिस्चियन वातावरणमा हुर्किने मौका पाएँ। बाइबल पढ्ने, प्रार्थना गर्ने, भजन गाउने र मण्डली जाने जस्ता कुराहरू मैले सानैदेखि नै सिक्दै आएँ। प्रेस्बिटेरियन मण्डलीको विधिअनुसार बाल्यावस्थामा नै मेरो पानीको बप्तिस्मा भएको थियो। क्रिस्चियन मण्डलीमा हुर्केर क्रिस्चियन शिक्षा दीक्षा पाएको भए तापनि वास्तवमा मैले क्रिस्चियन अनुभव पाएको थिइनँ। सानामा हामी बाइबल सङ्गति जाने गर्दथ्यौँ। घरमै पनि बुबाले हरेक बेलुकी बाइबल क्लासमा हामीलाई बाइबलका कुराहरू सिकाउनुहुन्थ्यो। त्यसै गरी किशोर अवस्थामा जवान सङ्गतिमा पनि जाने गर्थेँ, तर पनि मैले मुक्तिको अनुभव पाएको थिएन। 21 वर्षको उमेरमा पन्जाबबाट एकजना प्रचारक दाई जोर्डन चन्दन खा कालिम्पोङमा आउनुभयो। उहाँले नै हामीलाई प्रभु यीशु ख्रीष्टलाई कसरी प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने भनी सम्बन्धमा सिकाउनुभयो। ख्रीष्ट यीशु प्रभुले हामीलाई पापीहरूका निम्ति आफ्नो प्राण क्रुसमा बलिदान दिनुभएको कुरामा विश्वास गरेर उहाँलाई आफ्ना मुक्तिदाता भनी प्रभु भनी ग्रहण गरेपछि मात्रै प्रभु पाउने कुरा हामीले सिक्न पायौँ। उहाँको शिक्षा सिकेपछि मैले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा मेरा प्रभु र मुक्तिदाता भनी सन् 1947 अक्टोबर 12 यीशु ख्रीष्टलाई ग्रहण गरेँ। त्यसपछि मैले नयाँ जन्म पाएँ। हाम्रो पुरानो मण्डलीमा नयाँ जन्मको शिक्षा दिइँदैन थियो। तत्कालीन मण्डलीका अगुवाले नयाँ जन्मको शिक्षा रुचाउनु भएन। त्यसले मण्डलीमा फाटो पनि ल्यायो र विश्वासीहरूको एउटा झुन्ड मण्डलीदेखि बाहिरियो। तर हामी जवानहरूमध्ये कतिजना पुरानै मण्डलीमा बसेर त्यहाँका अरू भाइ बहिनीहरूलाई नयाँ जन्मको शिक्षा दिने विचार गऱ्यौँ। त्यसैले हामी पुरानै मण्डलीमा बस्यौँ। मेरो बुबा स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो र मेरो परिवार ठुलो थियो, अनि त्यति बेला शिक्षकको तलब थोरै थियो र ठुलो परिवार चलाउनु गाह्रो थियो। त्यसैले एसएलसी पास गरिसकेपछि अरू अध्ययन गर्ने मन हुँदाहुँदै पनि पारिवारिक खर्च जुटाउन मैले काम गर्नुपर्ने
भयो। मेरो बुबाले अध्यापन गर्नुहुने स्कुलमा मैले पनि अध्यापन गर्न लागेँ। हाम्रो मण्डलीमा नयाँ जन्म पाएका विश्वासीहरूलाई शिक्षा दिने व्यक्ति पनि कोही भएन, किनभने त्यति बेला मण्डलीका गुरुबाहरूसँग पनि त्यो अनुभव थिएन। यसै कारण प्रभुलाई पाए तापनि हामीले चाहिँदो शिक्षा पाउन सकेनौँ। नेपाल प्रस्थान। त्यही समयमा भारतको मोतिहारीबाट एउटा मिसनरी दिदी क्लाउरा एलिजाबेथ फ्र्याङ्कलिन कालिम्पोङमा नेपाली भाषा सिक्न आउनुभयो। उहाँलाई प्रभुले नेपालमा एउटा कन्या पाठशाला सुरु गर्ने दर्शन दिनुभएको थियो। उहाँले भारतमा हिन्दी भाषा मात्र सिक्नुभएको हुनाले नेपालमा उहाँलाई नेपाली भाषा पनि सिक्नु पर्ने भयो। उहाँले नै हामीलाई नयाँ गरी जन्मेका विश्वासीहरूलाई चाहिँ आधारभूत शिक्षा दिनुभयो। उहाँबाट नै हामीले परमेश्वरको वचनबाट चाहिने शिक्षाहरू पाउन सक्यौँ र हामी प्रभुमा हुर्कन सक्यौँ। नेपालमा कन्या पाठशाला सुरु गर्नको लागि उहाँले नेपाल सरकारको शिक्षा मन्त्रालयसँग अनुमतिको लागि प्रक्रिया चालिसक्नु भएको थियो। त्यति बेलासम्म नेपालमा कुनै पनि क्रिस्चियन स्कुलहरू थिएनन्, किनकि 2007 सालमा नेपालमा जानीय राणा शासन भएकोले नेपालमा कुनै क्रिस्चियनलाई प्रवेश गर्ने अनुमति दिएको थिएन। त्यति बेला राजा एउटा अलङ्कारिक मात्रै थिए। सम्पूर्ण शासन सत्ता राणाहरूको हातमा थियो। राणाहरूले कठोर प्रकारले शासन गरेका कारण नेपाली जनताहरू राणाहरूसँग खुसी थिएनन्। त्यसैले राजा र जनता मिलेर राणा शासन हटाउने कार्य सम्पन्न भयो र 2007 सालमा राणा शासनको अन्त्य भई नेपालमा प्रजातान्त्रिक व्यवस्था सुरु भयो। त्यसपछि नेपालमा मिसनरीहरूलाई प्रवेश गर्ने र अस्पताल, स्कुल तथा सामाजिक काम गर्ने अनुमति दियो, तर ती मिसनरीहरूलाई धर्मप्रचार गर्न नपाउने भन्ने कागज गर्नु पर्दथ्यो। मेरो लागि जन्मस्थल कालेबुङ छोडेर नेपाल आउनु गाह्रो थियो, किनकि हाम्रो परिवार ठुलो भएको र कमाउने बुबा कमजोर हुनुभएकाले घर धान्ने जेठो छोरा म नै थिएँ। मेरो बहिनी ज्वाइँ राजेन्द्र रोङ्गोङ पहिलेदेखि नै नेपाल आउने बोलावट पाउनु भएको र मिस फ्र्याङ्कलिनले मेरी बहिनी जर्मित रोङ्गोङलाई नेपाल ल्याउने इच्छा गर्नुभएको थियो। मिस फ्र्याङ्कलिनले मलाई नेपाल जानको लागि आग्रह गर्नुभयो। त्यति बेला मैले कालिम्पोङको मण्डलीमा सेवाकाई गरिरहेको थिएँ र पारिवारिक कारणले पनि मलाई कालिम्पोङ छोड्न मन लागेको थिएन। परमेश्वरको बोलावट। त्यसै बीच यूहन्ना 10:16 लेखिएको वचनद्वारा मैले नेपाल जानको लागि प्रभुको बोलावट पाएँ, जहाँ लेखिएको छ, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन्। तिनीहरू एउटै बगाल हुनेछन्, एउटै गोठालो हुनेछन्। मैले वचनद्वारा नेपालमा रहेका प्रभुका बगालहरूको बारेमा प्रभु मसँग बोल्नुभएको दर्शन पाएँ। वचनद्वारा प्रेरित भएर म नेपाल जाने निधो गरेँ। मेरो बुबासँग मैले नेपाल जाने कुरा राखेँ। उहाँ अलिकति अन्कनाउनु भयो, तर उहाँले प्रभुको बोलावट नै हो भन्ने कुरा जान्नुभयो र मलाई अनुमति दिनुभयो। मिस फ्र्याङ्कलिनले पनि नेपालमा स्कुल सुरु गर्ने अनुमति प्राप्त गर्नुभयो। 1956 मा क्रिस्चियन स्कुल सुरु गर्दा हामीहरूलाई लिएर नेपाल आउनुभयो। म, मेरी बहिनी जर्मित रोङ्गोङ, ज्वाइँ राजेन्द्र गुङराम रोङ्गोङ र सुश्री धनमाया खस श्रेष्ठ समेत हामी 4 जना शिक्षकको रूपमा आयौँ र अरू भाइ बहिनीहरू 6 जना गरी जम्मा 10 जना आयौँ। मिस फ्र्याङ्कलिन पहिले नै बन्दोबस्तको लागि काठमाडौँ आइसक्नु भएको थियो। त्यति बेला काठमाडौँमा विद्यालयहरू खोल्ने अनुमति नभएकोले हामी भक्तपुरमा गयौँ र करिब 1 वर्ष त्यही विद्यालयमा खोल्ने विचारमा बस्यौँ, तर हामीलाई स्कुल खोल्ने ठाउँ नमिलेकोले हामी फेरि काठमाडौँमा आयौँ। मण्डली सुरु। सन् 1951 भन्दा अघि नेपालमा क्रिस्चियन सङ्घ संस्था र भारतको जोगबनी, नौतोना, रूपडेया लगायतका नेपालको सीमा क्षेत्रमा रहेका सहरहरूमा बसेर नेपालको लागि काम गर्दै थिए। सन् 1951 मा रूपडेयामा भएकाहरू नेपालगञ्जमा प्रवेश गरी, नौतोना भएकाहरू पोखरामा गए र जोगबनीमा हुनेहरू पूर्व नेपालका कतिपय ठाउँहरूमा गए र ती ठाउँहरूमा सुसमाचारको कामहरू सुरु भयो भने हामीहरू काठमाडौँमा आएका थियौँ। हामीहरू आउनु अघि भारतको केरलाबाट 4 जना जवान मिसनरीहरू काठमाडौँमा आएर नेपाली भाषा सिक्दै थिए। तिनीहरूले जुद्ध रोड स्थित 1954 मा सानो सङ्गति सुरु गरे। तिनीहरूले नै पछि पुतली सडकमा आएर पुतली सडक मण्डली सुरु गरे, जुन काठमाडौँको पहिलो मण्डली पनि हो। पहिले हामी पनि उहाँहरूसँग सङ्गति गर्दै थियौँ, तर उनीहरूसँग हाम्रो त्यति मेल भएन र हामीले छुट्टै सङ्गति सुरु गर्नुपर्ने अवस्था आयो। अनि हामी उहाँबाट आएका
र केही मिसनरीहरू गरी करिब 16-17 जना मिलेर दिल्ली बजारको एउटा डेराको घरमा सन् 1957 सङ्गति गऱ्यौँ र हामी 6-7 ठाउँमा विभिन्न घरहरू सर्दै गयौँ र पछि हाल नेइमे ज्ञानेश्वर मण्डली रहेको ठाउँमा सर्यौँ। सतावटहरू। क्रिस्चियन धर्मलाई नेपालको सरकार, समाज र आम मानिसहरूले मन पराउँदैन थिए। यसले गर्दा हामी नेपालमा आएर पनि सेवाको अवसर एकदमै कम थियो। मिसनरीहरू पनि सामाजिक काम गर्न चाहिँ पाउँथे तर सुसमाचारको काम गर्न पाउँदैन थिए। त्यति बेला नेपालीहरूले क्रिस्चियनहरूलाई रुचाउँदैन थिए र अलि घृणाको दृष्टिकोणले हेर्ने गर्थे र क्रिस्चियन धर्मलाई अमेरिकन धर्म भन्थे र क्रिस्चियनहरूलाई धर्म बेचुवाहरू पनि भन्थे। भारतमा रहेका नेपाली भाषी विश्वासीहरूले नेपालको लागि ढोका खोलियोस् भनी अघिदेखि नै प्रार्थना गरिरहेका थिए। उनीहरूले प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले हामीलाई नेपाल आउने मौका दिनुभयो र हामीलाई त्यति बेला सरकारबाट दबाब थियो। सुसमाचारको काम गरेर दण्ड सजायको प्रावधान थियो। समाजको दबावमा कुनै व्यक्ति क्रिस्चियन भएमा त्यसलाई समाजबाटै बहिष्कार गर्ने, पानी छुन नदिने र हेलाको दृष्टिले हेर्ने गर्थे। समाजको दबाव सरकारको दबावभन्दा चर्को थियो। क्रिस्चियनहरूलाई सबैभन्दा सानो जातिको रूपमा लिन्थे। यसैले मानिसहरू सुसमाचार सुन्न पनि डराउँथे। उनीहरू हामीबाट टाढा तर्किन्थे। सुसमाचार सुनाउन धेरै गाह्रो थियो। 1961 पञ्चायती व्यवस्था सुरु भएपछि नेपालको मण्डलीले निकै दुःख भोग्नु पर्यो। नेपालमा कतिपय विश्वासीहरू जेलमा लगे, गाउँ निकाला गरे अनि घरबाट निकालेर पिटिए अनि थुनामा राख्यो। धेरै यातना पनि दियो। कतिपयलाई क्रिस्चियन धर्म त्याग गर्न लगायो। पुरानै धर्ममा फर्काउने कोसिस समेत भयो। यहाँसम्म कि सेवा सङ्गति गर्न समेत दिएन। मण्डली भवनहरू भत्कायो अनि जलायो। त्यति बेला विश्वासीहरूले निकै अप्ठ्यारो अवस्था भएर गुज्रिनु पर्यो। क्रिस्चियन भएकै कारणले धेरै विश्वासी भाइ बहिनीहरूले रोजगारी समेत पाएनन्। हाम्रा मानिसहरूलाई पढ्न समेत बाधा भयो। कतिपय ठाउँमा क्रिस्चियनहरूलाई डेरामा बस्न समेत दिएन। यो सतावटले मण्डलीको बिगार भएन तर यसले मण्डलीलाई अझ बलियो बनायो र आपसी एकता प्रेममा बाध्यो। सतावटको कारणले गर्दा विश्वासीहरू अझ धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिहरूमा सहभागी हुन लागे। वास्तवमा यो सतावट हाम्रो लागि एउटा आशिषको कारण नै बन्न पुग्यो। सतावटकै समयमा पनि नेपालमा सुसमाचार प्रचारको कार्य जारी रह्यो। धेरैभन्दा धेरै मानिसहरूले प्रभुमा विश्वास गरे। परिवार। मेरो विवाह गान्तोक मण्डलीका एल्डर गुरुबा पञ्चमी राईको माइली छोरी मेरी मोती राईसँग 30 डिसेम्बर 1967 गान्तोकको मण्डलीमा भएको हो र हाम्रो पहिलो सन्तानको रूपमा 30 फेब्रुअरी 1963 समेल डन गार्थाको जन्म भयो। कान्छो छोरा डानियल डन गार्थाको जन्म 24 डिसेम्बर 1965 भएको हो। हामी 35 वर्षसम्म साथै रहेपछि सन् 1996 जनवरी 7 तारिकका दिन मेरी श्रीमती प्रभुको घरमा गइन्। तिनको जीवनकालमा मण्डली सम्हाल्ने तथा परिवार सम्हाल्ने काममा मलाई धेरै साथ दिएकी थिइन्। मण्डलीका हालको अवस्थामा ल्याउनु उनको निकै ठुलो योगदान थियो। मण्डलीका प्राय मानिसहरूले तिनलाई मण्डलीको आमाको रूपमा आदर गर्थे। तिनले मण्डलीका विभिन्न सेवाको क्षेत्रमा सहायता पुर्याउने गर्थिन्। मण्डलीमा आउने अतिथि, बिरामी अनि समस्यामा परेका र ससाना केटाकेटीहरूलाई माया वास्ता पुर्याउने काममा तिनी एक नमुना थिइन्। हाम्रो परिवार चलाउनको लागि तिनले कुखुरा पालन, बङ्गुर पालन र अन्य आयोजनका कामहरू समेत गर्ने गर्थिन्। आशिषहरू। मेरो जीवनका दुईटा विशेष मुख्य दिनहरूमा एउटा मैले नयाँ जन्म पाएको दिन 1967 अक्टोबर 12 को दिन हो जुन मैले ख्रिस्ट यसुलाई प्रभु र मुक्तिदाताको भनी ग्रहण गरेको थिएँ अनि पवित्र आत्मा ममा वास गर्नुभयो। अर्को महत्त्वपूर्ण 1968 डिसेम्बर 12 तारिकको दिन हो। त्यो दिन मैले पवित्र आत्माको बत्तिस्मा र भरपुरी पाएँ। नयाँ जन्म पाएपछि म साँचो क्रिस्चियन बन्न सकेँ र प्रभुको काम गर्न आफैलाई दिन सकेँ। जब मैले पवित्र आत्माको बत्तिस्मा पाएँ तब मात्र मैले पवित्र आत्माको शक्ति पाएँ। पवित्र आत्माले मलाई काम गर्न अगुवाई गर्नुभयो। पहिलो अनुभवभन्दा दोस्रो अनुभव अझ फलबन्द भयो। आधुनिक नेपालमा सुसमाचारको ढोका खुलेपछि हामी नेपाल आउँदा औलामा गर्न सकिने विश्वासीहरू थिए। नेपालमै बत्तिस्मा पाएका विश्वासीहरू खासै थिएनन्। प्रभुले हामीलाई पनि नेइमे ज्ञानेश्वर मण्डली सुरु गर्ने अवसर दिनुभयो। हाल नेपालभरि मण्डली फैलिएको छ। प्रभुले शून्यबाट यति ठुलो बनाएर ल्याउनुभयो। अहिले मेरा धेरै आत्मिक सदस्यहरू छन्। यो देख्दा मेरो मन प्रभुप्रति
अति आभारी हुन्छ। पञ्चायती व्यवस्थाको एकदमै कठोर कालमा पनि प्रभुको अनुग्रहले म चाहिँ एकपल्ट पनि कुटाइ पिटाइ खानु वा झ्यालखानामा जानु परेन। मैले कुनै पनि सम्झौता गर्नु परेन, गरिरहेको सेवा पनि छोड्नु परेन। मेरो जेठो छोरा समेल्टन कार्थक हाल नेमा ज्ञानेश्वर मण्डलीमा पास्टरको रूपमा सेवा गरिरहेको छ। उसको विवाह सिङ्गापुरबाट मिसनरी भएर नेपाल आएकी टानसुङ कार्थकसँग का साथ भएको छ र हाल परमेश्वरले एउटा छोरी आशा डन कार्थक दिनुभएको छ। कान्छो छोरा डानियल डन कार्थक हाल अमेरिकामा छन्। नेपाल बाहिर 20-25 देशमा जाने अवसर पाए। मण्डलीमा प्रभुले प्रशस्त आशिष दिनुभएको छ। नेमा ज्ञानेश्वर मण्डलीको काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा शाखा मण्डलीहरू छन् अनि नेपालभरि 140 भन्दा बढी शाखा मण्डलीहरू रहेका छन् भने औपचारिक रूपमा नेपालभन्दा बाहिर भारतका विभिन्न शहरहरूमा 5 परिवारले मिसनरीको रूपमा सेवा गरिरहेका छन्। त्यसै गरी युकेमा 1 परिवार सेवामा हुनुहुन्छ। औपचारिक रूपमा हाम्रो मण्डली थुप्रै विश्वासीहरू हाल संसारका विभिन्न देशमा प्रत्यक्ष अप्रत्यक्ष सेवामा संलग्न छन्। नेपालको मण्डली अप्ठ्यारो परिस्थिति भएर गुज्रिँदा समेत मण्डली वृद्धि भने जारी नै रह्यो। यसको कारण पवित्र आत्माको सहायता नै हो। पवित्र आत्माले नै हामीलाई मण्डली स्थापना गर्न, सुसमाचार प्रचार गर्न र विश्वासीहरूलाई सुदृढ गर्न सहायता गर्नुभयो। पवित्र आत्माले हामीसँग नबोल्नु भएको भए सायद हामी नेपाल आउने थिएनौँ। सुरुका दिनहरूमा हामीले पवित्र आत्माको सहायता माग्यौँ तर काम गर्ने चाहिँ हामी आफै भयौँ। परमेश्वरको कुनै पनि काम गर्दा पवित्र आत्माको सहायता लिनुपर्छ भन्ने थाहा थियो, तर पछिबाट मात्र थाहा भयो पवित्र आत्मा आफैले काम गर्नुहुन्छ। हामीले पवित्र आत्मालाई चलाउने होइन तर पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। यसको लागि पवित्र आत्मा पाएर मात्र होइन तर पवित्र आत्माको भरपुरी चाहिन्छ भन्ने महसुस गऱ्यौँ। पवित्र आत्माको भरपुरीमा आत्माको अगुवाईमा काम गर्नु चाहिँ उत्तम रहेछ भन्ने हामीले थाहा पायौँ। येशू प्रभुले यूहन्ना 10:10 भन्नुभए अनुसार उहाँ जीवन दिन मात्रै होइन तर प्रशस्त जीवन दिन आउनुभएको हो। यसैले नयाँ जन्मको समयमा पवित्र आत्मा पाएर मात्रै होइन तर पवित्र आत्माको बप्तिस्माको अर्को अनुभव पनि चाहिन्छ जहाँ हामी आत्माको भरपुरी पाउन सक्छौँ। येशू प्रभुले प्रेरित 1:8 भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्माको शक्ति बिना हामी प्रभुको सेवा गर्न सक्दैनौँ। पुनर्निर्माणको काममा जुटेको यरुबाबेललाई परमप्रभुले भन्नुभयो, न ताबलले न शक्तिले तर मेरो आत्माले। उहाँले नै मण्डली निर्माणमा लागेकाहरूलाई भन्नुहुन्छ, यो काम तिमीहरूको मानसिक बल शक्तिद्वारा होइन तर पवित्र आत्माद्वारा गर्न सक्नेछौ। यसर्थ प्रभुको मण्डली बनाउने कामको निम्ति हामीलाई पवित्र आत्माको बप्तिस्माको नितान्त आवश्यकता छ। प्रभुले मलाई अनगिन्ती आशिषहरू दिनुभएको छ। मेरो जीवनमा शान्ति, आनन्द, नयाँ र अनन्तको जीवन छ। अहिले म 93 वर्षको पुगेँ। यो उमेरमा पनि स्वस्थकर जीवन दिनुभएको छ र उहाँको सेवा गर्ने मौका बल दिनुभएको छ। यो पनि मेरो लागि ठुलो आशिषको कुरा हो। मण्डलीसम्म जान आउन सक्छु, बाहिर टाढा चाहिँ जान अलिक गाह्रो हुन्छ। मेरो हातखुट्टा चलिन्जेल एक मुठी सास भइन्जेल मेरो परमेश्वरको महिमा प्रशंसा र सेवा गर्नेछु। प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। आदरणीय दर्शक महानुभावहरू, यो जीवन गए मात्र होइन, नेपालको मण्डली इतिहास हो। नेपालको मण्डली इतिहास मात्र होइन, उहाँले सुरु गर्नुभएको ज्ञानेश्वर मण्डली नेपाल इसाई मण्डली ज्ञानेश्वर मण्डलीको इतिहास पनि यो जीवन गएमा लुकेको छ। उहाँ गुरुबा आज राति 3 बजे 96 वर्षको उमेरमा एकदमै पाको उमेर, बढीभन्दा बढी उमेर खाएर प्रभुमा जानुभयो र हामी जेएमसी टिभी गुरुबा रोबर्ट कार्थक प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यो गए कस्तो लाग्यो र यो गए मार्फत पनि तपाईँ उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुन्छ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।